कुमारी ब्याङ्क सुट गर्ने छुटाउने प्रयासमा छ भने सेक्रेटरी प्रयासमा छ एनआइसी एसिया एकदमै यहाँ एउटा सेक्रेटरी पर्ने हुन्छ नत्र यो पेनाल्टीमा धेरै गोलहरू बढी हुने सम्भावना हुन्छ हेरौँ अहिलेको प्रहार बाहिर गएको छ सेपारी ब्याङ्कको पहिलो प्रहार यहाँ सफल भएको छ गोल पोस्ट भन्दा थोरै बाहिर एकदमै तपाईँले देख्न सक्नुहुन्छ यो त एकदमै राम्रो र अर्को प्रहार यहाँ कुमारी ब्याङ्कलाई रोक्न सकेन र अब गोल हाल्न आउँदैछ फेरि पनि कुमारी ब्याङ्कको मारुती पनि अब हेरौँ मारुती कलेको प्रहार मारुती कलेको राम्रो प्रहार नामै मारुती कले फेरि पनि एनआइसिएसएलाई अब यो खेल एकदमै ड्र भइसक्यो फेरि पनि अब एक एक चान्स छ र यसमा जसले गोल गर्छ त्यो नै विजेता हुनेछ ठुलो आएछ नि त हौ सिग्नलै त्यहाँबाट छिर्छ नि त टाङ हुनेबाट धेरै प्रहार गर्ने मौका कुमारी ब्याङ्कलाई एनआइसी एसियाको किपर अगाडि बढिसकेको छ हेर्न सक्छौँ हामीले यसलाई एकदमै राम्रो घम्सा घम्सी र खेलाडी साथीहरूमा अलिकति हामी पनि बुझ्नु भएको कारणले हामीले प्राविधिक कुरा पनि मिलाउन सक्ने हुन्छ अगाडि दर्शक मानवहरू त्यसलाई एकदमै बुझ्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु मौकामा छ कुमारी ब्याङ्कको तर्फबाट हरियो हातले राम्रो प्रहार गरे अब बल छेको है अलि बराबर हो नि के हुन्छ फेरि फाइनल पेनल्टी हुने रहेछ त बराबर हुने चान्सेस छ नि त छेक्देऊ न हौ बलै हलिँदैन त्यहाँबाट होला एनआइसीले जित्नु भयो